साथीहरु स्वागत छ तपाईलाई यस युट्युब च्यानलमा। आज यस भिडियोमा म तपाईहरुलाई चाहिँ हवाई राउटरमा चाहिँ कसरी चाहिँ हाइड भएको पासवर्डले चाहिँ हेर्न सकिन्छ हैन। अनि त्यसपछि तपाईको पासवर्डले चाहिँ कसरी चेन्ज गर्ने भन्ने विषयमा म चाहिँ जानकारी दिन गइरहेको छु। आउनुहोस् चाहिँ भिडियो चाहिँ सुरु गरौँ है त। फर्स्टमा चाहिँ आफ्नो चाहिँ मनपर्ने ब्राउजर खोल्नुस् हैन। जस्तै कि म चाहिँ गुगल क्रोम चाहिँ ब्राउजर खोल्छु हैन। यसमा तपाईले टाइप गर्न पर्ने हुन्छ यहाँ माथि 192 हैन 168.100.1 राखेर तपाईले के गर्नु त इन्टर गर्नुस्। यो चाहिँ म तपाईलाई स्क्रिनमा पनि दिनेछु हैन। अब तपाईले यहाँ चाहिँ पासवर्ड राख्नु पर्ने हुन्छ। यसको पासवर्ड चाहिँ के हुन्छ भन्दाखेरि टेलिकम एडमिन अनि त्यसपछि युजर नेममा हैन, युजर नेममा टेलिकम एडमिन अनि त्यसपछि तपाईको पासवर्डमा चाहिँ एडमिन टेलिकम है। यो चाहिँ म स्क्रिनमा पनि दिन्छु, त्यो हेरेर पनि राख्न सक्नुहुन्छ। डिफल्ट हो यो हैन। तपाईले चेन्ज गर्नु भएको छैन भने यसले चाहिँ लगइन गरौँ। अब लगइन भइसकेपछि तपाईको यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले चाहिँ यहाँ WLAN मा जानुभयो भने तल आउनुस् है। तल आएर तपाईको अहिले चाहिँ तपाईको यो हेर्न सक्नुहुन्छ। तपाईको यहाँ हाइड छ है। अब यसलाई क्लिक पनि हुँदैन। यो चाहिँ तपाईको पासवर्ड हो हैन। तपाईले वाइफाई राखेको पासवर्ड हो। यसलाई चाहिँ हाइड छैन। अब यसलाई कसरी हेर्ने भन्ने चाहिँ हो है। अब यसलाई हेर्नको लागि चाहिँ तपाईले फेरि के गर्नुपर्छ, सेम प्रोसेस त्यही हो। त्यसलाई युजर नेम र पासवर्ड चाहिँ के गर्नुपर्छ त चेन्ज गर्नुपर्छ है। 192 अनि त्यही हानेर तपाईले के गर्नु त फेरि इन्टर गर्नुस्। अब यहाँ चाहिँ तपाईले पहिला एडमिन टेलिकम हान्नु भएको थियो है। यहाँ चाहिँ तपाईले टेलिकम एडमिन राख्नु भएको थियो अनि त्यसपछि एडमिन टेलिकम राख्नु भएको थियो नि। अब चाहिँ तपाईले के गर्नुपर्छ भन्दाखेरि माथि रुट हैन, तल चाहिँ एडमिन राख्नुस्। माथि रुट अनि तल चाहिँ एडमिन भनी लगइन गर्नुस्। अब यति लगइन गरिसकेपछि तपाईको के हुन्छ त, यहाँ तपाईले WLAN मा आउनुभयो भने अब तपाईले चाहिँ हाइड भएको पासवर्ड के गर्न सक्नुहुन्छ त हेर्न सक्नुहुन्छ। अब पहिला यहाँ क्लिक हुन्थेन, अब चाहिँ क्लिक हुन्छ है। अब जस्तै अब हाइड गर्नु पर्यो, हाइड गर्नुस्। पहिला चाहिँ त्यो युजर नेम राख्नु भएको थियो टेलिकम एडमिन र एडमिन टेलिकम राख्नु भएको थियो। त्यसमा चाहिँ तपाईले हाइड भएकोलाई चाहिँ हेर्न सक्नुभएको थिएन भनेपछि अहिले चाहिँ के हुन्छ त अब हेर्न चाहिँ सक्नुहुन्छ। अब चाहिँ तपाईले चाहिँ यसमा के गर्नु त पासवर्ड चाहिँ आफ्नो मनपर्ने पासवर्ड राखेर तपाईले के गर्नुहुन्छ गरेर यहाँ अप्लाई गर्नुभयो भने चेन्ज गर्नुहुन्छ। आजको भिडियो चाहिँ यति।